हेलो गाइस नमस्ते गाउँले ब्लगमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। हामी चाहिँ आज मन्दिर जान लागेको चारजना भएर फुपु भदा बुहारी छोरी चारजना दाइलाई जाऊँ भनेको दाई जानुभयो कि हामी जाँदैछौँ आज शनिबार नि दाई जानुभयो कि अब के भन्नु अब दुईजना चाहिँ मोटरसाइकलमा जान्छ दुईजना चाहिँ अटोमा गइन्छ गएर पूजा गर्न हिँड्ने बाटो देखाइदिउँ बाटो चाहिँ यस्तो छ हाम्रो गेटअप यस्तो छ है लाइन हिल लगाएर हिँड्ने बाटो जस्तै छ फेरि अस्ति चाहिँ यहाँ हेर्नु त यत्रो काब्रो ढलेर यो बाटो पुरै ब्लक गर्दैछ बर्खा लाग्यो हावाहुरी आउँछ बाढी पहिरो आउँछ रुखहरू ढल्छ यस्तै छ अब बाटो चाहिँ यस्तो गाह्रो बनाउँछ पानीले सबै खोलेर झाम्नै पऱ्यो खानासाना बनाएर बुवालाई छोडेर जाने भन्दाखेरि ढिलै भइहाल्यो त्यसपछि यस्तो हामी पार्कतिर नि घुमेर आउँछौँ हातेहरूलाई नै देखाउँछौँ है त हाम्रो अटो उता आएर बसेको रहेछ अब यति बोलाउनु ल निनी र भदा चाहिँ बाइकमा जानुहुन्छ है दिदी र म चाहिँ अटोमा ल जानु है राम्रोसँग ल जानु बस्नु दिदी बस्नु हामी गेटबाट नै पसिसक्यौँ देवी थानको मन्दिरको हामी पूजा सामग्री भइसक्यो ल हामी सामान किन्छौँ है त बेलपत्र पनि छ बेलपत्र पनि चढाउनु है
फुलहरू सबै अनि एउटा चाहिँ धुप छुट्टै धुपहरू होइन होइन यो दिदी यो यो चाहिँ मेरो भयो यहाँ दुई तिनजनाले पठाउनु भएको छ कि भयो ल साथीहरू हामीले सामान पनि किनिसक्यौँ पूजाको लागि पूजा सामग्री भयो होइन अब अङ्कल निनीहरू आउनुभयो मलाई खाना छोडेर आइपुग्नु भयो पुग्यो होइन चामल नुनिहरू आइसक्यो उता घर बस्नु दुइटा हो कसरी राख्ने होला जोडीको पचास होइन कुन दिन मैले दिदी यो हाम्रो सामान रेडी हामी आइसक्यौँ सामान लिएर अगाडि थानको गेट दिदी राम्रो गेटबाट आउनु सबैको लागि त के ए सबैको लागि कि सबैको सबैको भने के यो ब्लगको लागि हो नि
पूजा गरेर सकेर आइसकेँ अब यो फिर्ता गर्नुपर्छ के चाहिँ सबै सामान चाहिँ होइन हामीले सामान फिर्ता गर्न लागेको पूजा सामान टिका लाउनु छ टिका लाउनुपर्छ भनेको हामी फर्किसक्यौँ पूजाको लागि आउँदै हुनुहुन्छ आज बिहान अहिले कति बज्यो भन्दा कति बज्यो 10 बजी छ 10 बजी पनि आइराख्नु भएको छ हाम्रो निनीहरू चाहिँ निनी दिदी चाहिँ पोखरादेखि आउनुभएको अक्कला देवीको दर्शनको लागि देखि नै छ हेलो पार्क पार्कतिर भेटौँला बाई बाई सिउटुमारो बाटो घुमाएर घुमाएर छ हामी चाहिँ अब छाँदा ओढेर हिँड्दै जाने कति दुब्लो म धेरै पातलो भए दिदी चाहिँ मोटो हुनुभयो अरे हजुरसम्म आउनुहुन्छ झन् मोटी देखिन्छ देखिँदैन नजिकबाट जान कता कता पानी हो ल भन्नु न के भन्यो मलाई त केही बोल्न आउनु हेर्नुहोस् हजुरहरू कसको भ्लगमा आउँदै हुनुहुन्छ अरे गाउँले सुनाइदिनु गाउँले भ्लगको आजलाई के भन्छ यसलाई के भन्यो के भन्छ कन्टेन्ट कन्टेन्ट हुन पन्न चाहिँ के भन्छ के बोल्न आएन भन्न आउँदैन मलाई हेर्न एउटा मकैलाई देखाइदिनु न बाटोपट्टि कति सजिलो हुन्थ्यो यो पानीको ट्याङ्की हो देखाइदिनु यो पिङ्की पिङ्की पङ्की पङ्की पानीको ट्याङ्की आजकल त पुरानो घर देखिन पनि गाह्रो छ जापानिज ज्वारा जापानिज भाषा जापानिज ज्वारा जापानिज भाषा हेर न हेर न त्यहाँ खेलिसकेको तिनजना दुईजना है दुईजना खेल्दै बस्नु अहिले भर्खर यहाँ आइपुगेँ अब छैन धेरै अब धेरै छैन यहाँ पनि देवी थानको वरिपरि त्यतातिर पनि यता चाहिँ गेमहरू खेलाउँछ भलिबलहरू बाख्रा चराउन हेरिसक्नु भयो बाख्रा चराउनु गोरुहरू चराउनु हामी पार्कको नजिक आइसक्यौँ फर्स्ट टाइम आउँदैछु यो हाम्रो डेढ गाउँको बोटानिकल पार्कमा बोटानिकल त हो तर रोपै कहाँ छ भर्खर स्टार्ट गर्दै हुनुहुन्थ्यो अस्ति नै देखाउँछु हेर्नै अहिले ओ तल पनि छ नि यहाँबाट ढिकबाट तल देखिन्छ कि म चाहिँ मिथुकरम जाने बाटोहरू घुमाएर धेरै त रहेनछ अलिअलि रहेछ भर्खर स्टार्ट गर्दै हजुर हामीलाई वेलकम गर्नु होला हजुरहरूको पालो सकियो अब हाम्रो पालो के हो यस्तो नामै थाहा छैन मलाई त Thank you.
स्प्राइट भनेर रक्सी थियो कि क्या त्यसमा के खाँदै हुनुहुन्छ सबैजनाले आइसक्रिम।